नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म नयन सापकोटा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 2072 साल इतिहास भएको छ। 2073 शुभ बिहानले हरेक नेपालीका घर आँगनमा प्रवेश पाएको छ। मङ्गलबारको रातसँगै 2072 साल पनि अस्ताएको छ। साल फेरिनुको अर्थ नयाँ अङ्कको थालनी मात्र होइन, नयाँ अध्यायको सुरुवात पनि हो। नयाँ बिहानीले नयाँ सङ्कल्प र नयाँ प्रतिबद्धता पनि खोज्छ। 2072 सालमा पुरा गर्ने नेताहरूको प्रतिबद्धता पुरा हुन सकेन। अपराधका घटना झन्झन बढे। भ्रष्टाचारको घटनाले सीमा नाग्यो। गरिबहरूको आवाज सुन्न कोही तयार भएनन्। हो, यिनै सेरोफेरोमा रहेर आज हामी तपाईँलाई 2072 फ्ल्यासब्याकमा लैजाँदैछौँ। हेरौँ यो रिपोर्ट।
लगायतका घटना पनि यो वर्ष खूब भए। यता काठमाडौँ, तराई र त्यसको मुख्य शहरमा साना हतियारको बिगबिगी वर्षैभरि बढ्यो। यो वर्ष हत्या, अपहरण, वन्यजन्तु तस्करी जस्ता घटनामा केही कमी आए पनि चोरी, लुटपाट, ठगी जस्ता घटना भने बढेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ। कार्यक्रम खोज खबर अर्थात् खबरदारीको यात्रा अब के हुन्छ? यो आम नेपालीको प्रश्न हो, तर भरलाग्दो उत्तर दिने सारथी आजसम्म भेटिएको छैन। आन्दोलनका ती अनियन्त्रित बाढीलाई नेतृत्व गरेका नेताहरूले अबका दिनमा राजनीतिक व्यवस्थापनको गहनतालाई पनि गम्भीरताका साथ आत्मसात गरून्। हाम्रो शुभकामना। हवस् त, आजका लागि यति नै। कार्यक्रमका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।